उताबाट पालिएका पोषित भएका ज्यानमाराहरूले गरेको मात्रै हो। त्यो बुद्धि यो प्रचण्ड भन्ने तत्त्वको टाउकोमा कहिले आउने हो? समस्या त यो पो भयो। त्यो हराम छ, उसले भने मानेन कि मारिदिन्छु भनिहाल्छ। उसले भने मानेन भने मारिदिन्छु भनेर डराउँदा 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 यो दुर्गति भयो। अब हामीले छाती खोलेर आएका छौँ, ताकत छ भने मार, लौ त मार। आम नेपालीले यो भन्न थालेको भोलिपल्ट मलाई माफी देऊ बा भनेर टोपके खोलेर भागा भाग भएन भने म यो कान काटिदिन्छु। अदालतले भनिहाल्यो, लौ त लौ भनेको छ। यहाँ त मुसाको दौड चलिरहेछ भाइ। म त पुरानैमा फर्किन्छु भन्छ एउटा। हिजोसम्म आमा चकारी त्यति गाली त पृथ्वी लोकमा कसैले कसैलाई गर्दैन। आमा चकारी गाली गरे माधव नेपाल त अब के गर्नु त, उतै जानु पर्यो भन्दै लुसलुसु उता हिँडिरहेछ। अलिकति स्वाभिमानी बरु त्यही मगरको छोरो रहेछ गृहमन्त्री। मैले त बोलिहालेँ भनिहालेँ, म यतै बस्छु, जा मेरो पद गए पनि जाओस्, म त जान्न भन्यो त्यसले चाहिँ। घोक्राउने चाहिँ शब्द अथवा मैले चलन चल्तीमा भन्ने गरेको चाहिँ लिडको लाउने भन्ने गरेको छु। गाउँघरमा लिडको लाउने क्या, त्यो गोरुले त्यो काठ सोझ्याएर दौडाएपछि त्यो डल्ला डल्ली जति सबै उसै साफ हुने। यो लिडको लाउनु पर्यो देशलाई। देशका अपराधीहरूलाई एकपटक कारबाही गर्नै पर्ने छ। आजभन्दा 17 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईले कान्तिपुरमा एउटा लेख लेख्नुभयो कि नेपालमा संहिता हुनुपर्छ मात्रै होइन, नेपालको संहिता स्विजरल्यान्डको जस्तो हुनुपर्छ भनेर लेख्नुभयो। तपाईँहरू कयौँले त्यो लेख पढ्नु भएको पनि होला। मैले खालि सम्झाइदिए मात्रै हो, नभए गुगलमा आजभोलि त सजिलो छ, त्यो त्यसमा हेर्नुभयो भने तुरुन्त आउँछ त्यो आर्टिकल। त्यसको लगत्तै तुरुन्तै मैले त्यही कान्तिपुरमा एउटा आर्टिकल लेखेँ। यो बाबुराम भट्टराई कहाँको चेलो पर्यो? नेपाल स्विजरल्यान्ड जस्तो छ र नेपालको संहिता स्विजरल्यान्ड जस्तो हुनुपर्ने। स्विजरल्यान्ड भने के हो बुझ्नुहोस् पहिला भनेर मैले त्यो आर्टिकलमा के भनेर लेखेँ भने स्विजरल्यान्डमा 3टा भाषा बोल्ने नागरिक बस्छन्। फ्रेन्च बोल्ने बस्छन्, जर्मन बोल्ने बस्छन्, स्पेनिस बोल्ने बस्छन्। बाबुराम भट्टराईले जति स्विजरल्यान्ड देखेको छु त्योभन्दा 10 गुणा बढ्ता स्विजरल्यान्ड मैले पनि देखेको छु है। जर्मन भाषा बोल्नेहरू सबै एकातिर बस्छन्, फ्रेन्च भाषा बोल्नेहरू सबै एकातिर बस्छन्। तपाईँहरू कति स्विजरल्यान्ड जानुभएको होला, नभए साथीभाइ त्यहाँ गएका होलान्, सोध्नुहोस् फोन गरेर। त्यो सडकको ट्राफिक साइन पनि जर्मन भाषा बोल्नेमा जर्मन भाषामा ट्राफिक साइन हुन्छ स्विजरल्यान्डमा। फ्रेन्च भाषा बोल्नेपट्टि फ्रेन्च भाषामा ट्राफिक साइन हुन्छ। जर्मन भाषा बोल्नेपट्टि प्राथमिक स्कुल जर्मन भाषामा हुन्छ। प्राथमिक स्कुलदेखि विश्वविद्यालयसम्म जर्मन भाषामा हुन्छ। फ्रेन्च भाषा बोल्नेपट्टि प्राथमिक स्कुलदेखि विश्वविद्यालयसम्म फ्रेन्च भाषा बोल्ने, फ्रेन्चमा विश्वविद्यालय हुन्छ। नेपालमा 100 थरी भाषा बोल्ने देशमा कुन कुन ठाउँमा कुन कुन विद्यालय राख्नुहुन्छ बाबुराम भट्टराईजी भनेर मैले सोधेँ। यो देश स्विजरल्यान्डको संहिता लागू हुने चल्ने देश होइन। तपाईँले देशै बुझेको छैन। म तपाईँहरूलाई एउटा उदाहरण भनौँ। ऊ यहाँ हाम्रो लामाजी हुनुहुन्छ, मलाई ठ्याक्कै उहाँलाई देखेर सम्झेँ। मेरो कालमा म शिक्षा मन्त्री हुँदा नेपालमा मातृभाषामा स्कुलमा पढ्ने व्यवस्था गर्ने बहादुर मै हुँ। यहाँ अहिले 10 थरीका कुरा गर्नेहरू अनेक होलान्। यी 10 थरी भाषाका गफ गर्नेहरूले के गरे तपाईँहरू जान्नुहोस्। मैले चाहिँ के गरेँ भने सिन्धुपाल्चोकको तार्गे घ्याङ भन्ने गाउँमा, म यो नाम पनि तपाईँहरूलाई भनिरहेको त्यस कारणले 100 तामाङको बच्चा मात्रै पढ्ने स्कुलमा तामाङै माटसाब राखेर महेन्द्रमाला पनि तामाङ भाषामा पढाएँ। ल हेर त
नेपाल अधिराज्यभरि त्यति बेला अहिलेको जस्तो बाहिर मुसलमान आएर यहाँ हजारवटा मस्जिद बनाउने चलन थिएन। नेपाली मुसलमानहरू नेपालका गाउँ गाउँमा पहाडमा अनेक किसिमसँग स्वाभाविक रूपमा नेपाली संस्कार र संस्कृतिसँग मिसिएर बसेका मुसलमान दाजुभाइहरू छन्। यहाँ गाउँका गाउँ छन्। उता पश्चिमतिर पूर्व के अरे त्यो पोखरातिर स्याङ्जातिर जानुभयो भने गाउँका गाउँ मुसलमान गाउँ छ, पहाडी मुसलमान छ है। त्यो मुसलमानहरूलाई मदरसा खोल्ने मान्छे मै केशरबहादुर। मुसलमान भएपछि आफ्नो संस्कृति र संस्कारमा आफ्नो विधि र व्यवस्था गर्न पाइन्छ। किन पाइन्छ भने हामी आँखामा पट्टी बाँधेर यो कुरा गर्न भएन। संसारको एकमात्र हिन्दू सम्राट बस्ने हिन्दू राजाले बिहान उठेर महादेवको पूजा गरेर झ्यालबाट यसो हेऱ्यो भने तलतिर मस्जिद देखिन्छ। ऊ त्यो रानी पोखरी भने के हो? राजाको दरबारको त्यो शिव मन्दिरको झ्याल छ नि, हो त्यो झ्यालबाट तलतिर हेर्नुहोस् त त्यहाँ पहिले मुस्लिमको मस्जिद देखिन्छ। अर्थात् यो देश एकले अर्काको धर्मको सम्मान गरेर बाँचेको देश हो। हिन्दूको सम्राटले बिहान उठेर आफ्नो पूजा पाठ सकेर यसो हेर्दाखेरि मस्जिदको पनि दर्शन गर्ने देश पो त यो। यसलाई महान कुरा भन्ठान्नु सानो कुरा होइन। शाहवंशीय कुरा त अस्ति मात्रै हामीले पृथ्वी जयन्ती कति वर्ष मनायौँ? 295औं वर्ष, 300 वर्ष पनि पुगेको छैन। 295औं वर्षगाँठ अस्ति मनायौँ पृथ्वी जयन्तीको। भगवान बुद्ध जन्मेको त 2700 वर्ष भयो भाइ। भगवान बुद्ध भनेको राजा शुद्धोधनको युवराज होइन भने, अनि राज संस्था नभए यो देश कहाँ थियो? अहिलेको 300 वर्षको मात्रै कुरा होइन, 2700 वर्ष अघिदेखि पनि राज संस्था थियो। त्यो राज संस्थाले जनताको सेवा गरेको थियो। हुँदा हुँदा बुद्ध त घरबाट त्यागेर निस्केर बुद्ध भगवान भएर निस्के। आज धर्मनिरपेक्षताको नाममा यो भूमिमा यदि बुद्धिस्टहरूले चित्त दुखाए भने, बुद्धिस्टहरूले आफूलाई नीच भन्ठाने भने, हामीलाई हेप्यो अर्कोले भन्ठाने भने यो देश रहँदैन। ख्याल गर्नुहोला। त्यसकारण बुद्धको इज्जत कसरी हुन्छ? हामी धर्म सापेक्षका कुरा गर्दा, हिन्दू अधिराज्यको कुरा गर्दा बुद्धिस्टको इज्जतको पनि ख्याल गर्नुपर्छ। अनि मात्रै नेपाल हुन्छ, नत्र नेपाल हुँदैन। मैले बारम्बार भन्ने गरेको छु, अघि पूर्व साथीहरूले भन्नुभयो, त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुहोस् न एकपटक। दिव्य उपदेशमा के लेखेको छ? अरू धेरै कुरा लेखेको छ, तर यो पनि लेखेको छ कि मगर फौज नभए यो देश रहँदैन, गुरुङ फौज नभए यो देश रहँदैन। यसका रीतिथिति सारा कुरा गर्नलाई, पूजापाठ गर्नलाई, धर्म संस्कृतिको संस्कारमा बल पुर्याउनलाई बाहुन नभए यो देश रहँदैन। सबैले आफ्नो ठाउँ छाडे, देश बर्बाद भयो। सबै आफ्नो ठाउँमा बसे, यो जतिको स्वर्ग संसारमा कहीँ पनि छैन। अब हामीले स्वर्ग कायम राख्न पर्यो। राष्ट्रिय शक्ति नेपालको लक्ष्य र उद्देश्य यही। कसैलाई इज्जत लुटेर, कसैलाई हे बनाएर, कसैलाई सानो बनाएर, कसैलाई नचाहिँदो उचालेर। अघि भन्नुभएको कुरा सही हो। मेरो स्वर्गवास भएको पिताजी मुक्तिनाथमा गएर श्राद्ध गरेर स्वर्ग जाने कि नजाने, कि बनारसमा गएपछि मात्रै स्वर्ग जाने हो? मलाई मन्जुर छैन बनारसमा गएर स्वर्ग जाने कुरा। मेरो पिताजी स्वर्ग यहीँबाट पनि जान पाउनुपर्छ। यो पुण्य भूमि हो। नेपाल भनेको पुण्य भूमि हो। चाहे पाथिभरामा जाउँ, चाहे मुक्तिनाथमा जाउँ, चाहे यो के भन्छ विभिन्न दोभानहरूमा जाउँ, स्वर्ग यही छ। हाम्रै स्वर्गलाई हामीले नर्क बनाएको मात्रै हो।
नर्क बनाउने बेइमानहरू, उताबाट पालिएका पोषित भएका ज्यानमाराहरूले गरेको मात्रै हो। त्यो बुद्धि यो प्रचण्ड भन्ने तत्त्वको टाउकोमा कहिले आउने हो? समस्या त यो पो भयो। त्यो हराम छ, उसले भने मानेन कि मारिदिन्छु भनिहाल्छ। उसले भने मानेन भने मारिदिन्छु भनेर डराउँदा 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 यो दुर्गति भयो। अब हामीले छाती खोलेर आएका छौँ, ताकत छ भने मार, लौ त मार। आम नेपालीले यो भन्न थालेको भोलिपल्ट मलाई माफी देऊ बा भनेर टोपी खोलेर भागा भाग भएन भने म यो कान काटिदिन्छु। त्यसैको अगुवाई गर्न खोजेका हौँ हामीले, त्यसैको अगुवाई गर्न खोजेका हौँ हामीले। एउटाले मार्यो भने चाहिँ त्याग गरे हुने, अर्कोले मार्यो भने चाहिँ ज्यान मारा हुने, यस्तो त हुँदैन नि। प्रचण्डले मारेको जति चाहिँ प्रचण्ड ज्यान मारा, ओलीले मारेको चाहिँ नि देश विकास के हो? ओली चाहिँ झन् ठुलो धेरै मारा हुनुहुन्छ, झन् ठुलो धेरै मारा हुनुहुन्छ, ख्याल गर्नुहोस्। भात खान लाए मान्छेलाई पछाडिबाट गएर बन्जरले टाउकोमा हिर्काएर मारे बापत अस्ति 5 जनालाई शहीद घोषणा गरे होइन? जो मर्यो त्यो बिचरा के हो? अपराधी हो? धर्मप्रसाद ढकाल अपराधी हो कि धर्मप्रसाद ढकाल ज्यानमारा हो? धोती पाटा फेरेर अझ शुद्ध बाहुनु उ त झन्। धोती पाटा फेरेर भात खाने बेलामा आजभोलि जुत्ता लाएर भात खानेहरू पनि जति भने पनि छ नि, उहाँ त धोती नफेरी भात नखाने मान्छे। धोती फेरेर भात खान लाए बेला पछाडिबाट गएर बन्जरले हिर्काएर मान्छे मारे बापत त्यस्तो ज्यानमारालाई शहीद घोषणा गर्नुभयो प्रधानमन्त्रीले अस्ति। तपाईँहरू कहाँ हुनुहुन्छ यार? सबै बुझ्नु पर्यो यो के भइरहेको छ भनेर। थाहै नपाइकन देश सत्यानाश पारेको भने यो मार्नेले पनि मार्यो, मर्ने पनि मर्यो, भइगयो जेसुकै होस्, मर्नु मरिहाल्यो। दुवैजनालाई शहीद घोषणा गरे भए पनि मलाई चाहिँ आधा चित्त बुझ्थ्यो, लो जाँदा भइगयो भनेर। मार्नु त राम्रो थिएन, तर यहाँ त लुकेर गएर भात खान लाए मान्छेलाई मारे बापत अहिले आएर तिनलाई शहीद घोषणा गर्ने, जो मर्यो त्यो चाहिँ नि अपराधी। त्यही मारे बापत 12 वर्ष जेल बसेर ज्यानमाराको सजाय पाएर जेल बसेर आएको केपी शर्मा ओली दुनियाँको सबभन्दा ठुलो राष्ट्रभक्त भयो। आजको यथार्थ यही हो। हामी कस्तो मान्छेबाट शासित भइरहेका छौँ विचार गर्नुहोस्। 72 सालमा संविधान बनायो, खोइ त्यो संविधान कहाँ छ? एउटा राजनीतिक शास्त्रको सामान्य विद्यार्थीले पनि मान्न नसक्ने कुरा आजको दिन लो मलाई कसैले साबित गरोस् यो सरकारका मन्त्रीहरू वा यो सरकारले गरेका संवैधानिक निर्णयहरू कानुन सम्मत छ, न्याय सम्मत छ भने ठिक छ। होइन भने योभन्दा लुट र मनपरी यो विश्वमा यो लोकमा 3 त्रिलोक भन्छ नि 14 भुवन कहीँ नहुने कुरा। यो सरकार के हो? यो 2/3 सरकार हो। अदालतले होइन भनिदियो अस्ति मात्रै। पहिले त आफूलाई 2/3 हो भन्थे, हामीले पनि हो ग्यारे भन्ठान्यौँ। अदालतले होइन भनिदियो। पुरानो एमालेमै फर्क, पुरानो माओवादीमै फर्क। अदालत पनि गजबको अदालत भएको देश हो। अदालतले त संविधानको व्याख्या पो गर्ने हो। तिमी रामबहादुर कहाँ जाऊ, श्यामबहादुर कहाँ नजाऊ, हरिबहादुर कहाँ गइस् भने खबरदार, कृष्णबहादुर कहाँ गयो भने पाइन्न, यस्तो भन्न पाइन्छ? यो कस्तो न्यायाधीश हो यो? मैले नबुझेको। अदालतले भनिहाल्यो, लौ त लौ भनेको छ। यहाँ त मुसाको दौड चलिरहेछ भाइ। म त पुरानैमा फर्किन्छु भन्छ एउटा। हिजोसम्म आमा चकारी त्यति गाली त पृथ्वी लोकमा कसैलाई गर्दैन। आमा चकारी गाली गरे माधव नेपाल त अब के गर्नु त, उतै जानु पर्यो भन्दै लुसलुसु उता हिँडिरहेछ। अलिकति स्वाभिमानी बरु त्यही मगरको छोरो रहेछ गृहमन्त्री। मैले त बोलिहालेँ, भनिहालेँ, म यतै बस्छु, जा मेरो पद गए पनि जाओस्, म त जान्न भन्यो त्यसले चाहिँ। त्यति नैतिकता त रहेछ त्यसमा।
जनावरै भए पनि। यो अर्को चाहिँ हेर्नुहोस् त गति, अर्को त्यो भूतपूर्व प्रधानमन्त्री भएको मान्छे हेर्नुहोस्, अहिले भोलि प्रधानमन्त्री हुनलाई हिँडेको मान्छे हेर्नुहोस्। हिजो पनि त्यतिका समय प्रधानमन्त्री भएको, आजै भोलि प्रधानमन्त्री हुन हिँडेको मान्छेको गति यो देशमा यस्तो छ। संविधानले या त 2/3 सरकार बनाएको भन्छ, या भयमध्यको सबभन्दा ठुलो पार्टीले सरकार बनाउँछ भन्छ, या मिलिजुली पार्टीहरूले सरकार बनाउँछ भन्छ। यो सरकार केले बनाएको मलाई भन्नुहोस्। अदालतले यदि त्यस्तो हो र त्यो निर्णय गरेको सही हो भने त्यो गरेको भोलिपल्ट ओलीले राजीनामा गर्नु पर्दैन? कहाँ छ नैतिकता? यहाँ कहाँ छ संविधान? हाम्रा लागि हाम्रो संविधान लागू हो आजबाट। यसको संविधान हामीले मानेकै छैन। नेपालीलाई यसको संविधान के हो थाहै छैन। यो अर्काले बनाइदिया संविधान। तर कुनै पनि कुराको तपाईँ निर्णय गरेपछि एउटा कुरा ख्याल गर्नुहोस्, यसको लामो असर कस्तो हुन्छ। म शिक्षा मन्त्री थिएँ, त्रिभुवन विश्वविद्यालयमा यहाँ डिन साहब हुनुहुन्छ, उहाँको अनुहार देखेर मलाई धेरै कुरा सम्झना आइरहेछ। ह्युम्यानिटिजको डिन साहब, उहाँले पनि आज बोल्नुपर्ने थियो। हामी यस्तो बोल्नुपर्ने, यहाँ थुप्रै विद्वानहरू हुनुहुन्थ्यो। अब समय यस्तै भयो, सबैलाई आज पालो दिन सकिएन। म सबैको तर्फबाट क्षमा पनि माग्छु। वास्तवमा अब बारम्बार हामी यस्तो सभाहरू गरि नै रहन्छौँ, पछि गरौँला। तर उहाँलाई देखेर म एउटा कुरा फेरि सम्झेँ। मैले त्रिभुवन विश्वविद्यालयमा समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्स भन्ने एउटा संस्था थियो। समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्स, तपाईँहरू उसमा यही आजभोलि गुगलमा सब चिज हेर्न पाइहालिन्छ, हेर्नुहोस्। त्यसको काम के थियो भने त्यो बेलादेखि, यो राजा वीरेन्द्रको पालाको कुरा गर्दैछु म, जुन बेला शिक्षा मन्त्री थिएँ, यो देशको विरुद्धमा हुने षड्यन्त्रहरू कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई एउटा उदाहरण मात्रै पेश गर्न लागेको। यो समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्सले त्रिभुवन विश्वविद्यालयसँग के सम्झौता गर्यो भन्नुहुन्छ भने, नेपालमा सयौँ भाषाभाषी छन्, लिपि छैन, कति भाषीको लिपि छैन, बोल्ने मात्रै छ, लिखतमा छैन। त्यसकारणले जबसम्म लिखितममा वा साहित्यमा या लिट्रेचरमा, फिक्सनमा जबसम्म त्यो भाषाले त्यसलाई सम्पन्न गराइँदैन, तबसम्म त्यो बोल्ने भाषा बिस्तारै हराउँदै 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 बानी पर्दै मासिएर जान्छ। आजभोलि ड्याडी मम्मी भने जस्तो बा आमा मान्छेले भन्न छोड्दै जान्छ। त्यो पहिले थियो र त्यस्तो चलन हुन्छ, किनभने त्यो तुच्छ शब्द भयो, त्यो बोल्यो भने लाज भने बा पो भन्दो रहेछ छोराले, ड्याडी भन्यो भने कस्तो मजा हुने, यस्तो भएर जान्छ। तर त्यो समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्सले देशको भाषाको अध्ययन गरेर लिपिबद्ध गर्ने भनेर विश्वविद्यालयसँग सम्झौता गरेको रहेछ। उसँग स्टोल एउटा इन्जिन भएको जहाज पनि थियो, तपाईँहरूको जानकारीको लागि भने। अरू धेरै नेपाल भने त्यति बेला अहिलेको जस्तो सजिलो थिएन, महिनौँ हिँड्नुपर्ने। एउटा हेलिकप्टर र एउटा त्यस्तो जहाज भएपछि देशको कुनै पनि भागमा जहिले पनि जहाँ पनि पुग्न सकिने। नेपालीहरूसँग पैसा पनि छैन, त्यो के गरिरहेछ उसलाई थाहा पनि छैन। यी समर इन्स्टिच्युट्स अफ लिङ्ग्विस्टिक्सका मान्छे चाहिँ देशैभरि यी भाषाभाषीलाई उचाल्नलाई, यी तिमीलाई त खतम, यी तिम्रो कहाँ छ तिम्रो भाषा, यसले त खतम पार्यो, राजाले त खतम पार्यो भन्दै यस्तो प्रचार गर्दै हिँड्ने र राजाको विरुद्धमा विद्रोह जगाउने एउटा संस्था पो रहेछ त्यो। के गर्नुपर्छ त भन्दा क्रिस्चियन हुनुपर्छ। क्रिस्चियन भएपछि ठिक हुन्छ, तिमीलाई अन्तर्राष्ट्रिय जगतबाट संरक्षण हुन्छ। तिमीलाई यहाँ छोस् त कसैले, तिमीलाई उहाँ अमेरिकाबाट कराउन थाल्छ मान्छे, तिमीलाई यहाँ छोस् त उहाँ बेलायतबाट कराउन थाल्छ, तिमीलाई ठुलो बल पुग्छ। यसो हिसाब गरे मलाई चाहिन त घट्ट चाहिए हो, तर चाहिँ नि अब कसैले मेरो कुरा सुन्दैन। एउटा घटेरोले झ्वाक चल्यो म क्रिस्चियन भइदिन्छु भने, उसलाई चाहिएको चाहिँ घट्ट चाहिएको, तर विदेशीले चाहिँ उसलाई क्रिस्चियन बनाएको।
यसो गर्दै गर्दै गएको राज्यले थाहा पायो। राज्यले थाहा पाएको भोलिपल्ट तत्कालीन राजा वीरेन्द्रले अङ्ग्रेजीमा व्यक्तिलाई 24 घण्टाभित्र 48 घण्टाभित्र देशबाट निष्कासन गर्नु पर्यो भने त्यस्तोलाई पर्सोना नन ग्राटा भन्छ अङ्ग्रेजीको उसमा। त्यो चाहिँ नि तुरुन्तै नै निष्कासन गर्नुपर्ने मान्छेको रूपमा। संस्था पनि त्यस्तै हुन्छ। 48 घण्टाभित्र देश छोड्नु भन्ने निर्देशन भएर त्यो समर इन्स्टिट्युट अफ लिङ्ग्विस्टिक्स यहाँबाट भागाभाग भयो। भागाभाग त भयो, भाग्या भोलिपल्टदेखि त्यसले राजा खेद्न थाल्यो। अब बुझ्नुहोस् कुरा, यहाँका मान्छेलाई पशुपतिमा घन्टी बजाउँदै ठिक छ, उहाँ घन्टी कता कता बजिसकेको थाहै छैन। राज्यको सञ्चालनमा ख्याल गर्नुपर्ने कुराहरू यस्ता यस्ता कुराहरू हुन्छन्। मैले तपाईँहरूलाई एउटा खालि उदाहरण मात्रै बनाएको। त्यति बेला मान्छेले मुठी दान दिएर, ठ्याक्कै मुठी दान दिएर, हाम्रो मुठी दान त सामाजिक चलनमा चलेको नामै हो। बडा महारानीले बनाएको त्यो सामाजिक संस्थाको घर कुन बेला त्यो लुटौँ भनेर अहिले दुनियाँको सबभन्दा ठुलो ज्यान मारा त्यो चाहिँ त्यो के उपराष्ट्रपति बसिरहेछ त्यहाँ। कमसेकम त्यसरी बस्नलाई आफ्नो सरकारकै बजेटले अर्को घर बनाए पनि हुन्थ्यो नि। यो त आम नेपालीले समाज सेवाको निमित्त मुठी दान दिएर बनाएको घर हो बाबा। त्यो अरू कहीँबाट लुटेर ल्याएर बनाएको चिज होइन। आफ्नो व्यक्तिगत निजी खल्तीबाट बनाएर ल्याएको चिज हो। यो रोयल नेपाल एकाडेमी भनेको राजा महेन्द्रको निजी खल्तीको पैसाले बनाएको, त्यो सरकारी बजेटले बनाएको होइन। त्यसको मन्त्री मै हो, मलाई थाहा छ यो कुरा। अब उनले बनाएको चिज त्यो एकाडेमी साहित्य कला संस्कृतिको विकास होस् भनेर सकेको यो सहयोग हामी यहाँ बेला बेलामा मन्दिर बनाउने, झ्याला हालिदिने, के गर्ने गर्दैन, जसले जसले जे जे सक्छ त्यही गर्ने त हो। त्यसरी बनाएको चिज अहिले त्यसको नामै त्यो शाही भन्ने कुराको त नामै राख्न नहुने भयो देशमा। त्यसो नाम आजभोलि के हो, यो के लोकतन्त्रात्मक एकाडेमी हो कि के भयो कि क्या हो त्यसो नाम? नेपाल प्रज्ञा प्रतिष्ठान। अर्थात् विदेशीले गिद्दी नजर लगाएपछि वा परचक्रीले घर तोड्न खोजेपछि यावत चिजहरू भएर आउँछ। हामीले यहाँ सेनाका थुप्रै अफिसर साथीहरू हुनुहुन्छ, म बारम्बार उहाँहरूलाई समेत भन्ने गर्छु, हाम्रो तराई भागमा भूमिपुत्रहरू नभएको भए नेपाली सेनाको बन्दुकले मात्रै यो देशको सीमाना जोगाएको होइन। नेपाली सेना यसमा वीरताको कथा छ, इतिहास छ, त्यो सारा कुरा आफ्नो ठाउँमा छ। तर यति थोरै सेनाले मेचीदेखि महाकालीको 1200 किलोमिटरको यो बोर्डर त्यही देशभक्त नेपाली, तीकै नेपालीले नजोगाएको भए यो देश रहँदैन थियो। तब आज यहाँ बस्याले, काठमाडौँ बस्याले देशका जोगाउनेका गफ ठुलो गरेर हुँदैन। हामीले त्यो सम्झिनुपर्छ, त्यो बिर्सनु हुँदैन। यिनै राष्ट्रिय काम कुराहरूलाई सम्झाउनका निमित्त सेवा र काम भन्ने कुराको यो चाहिँ काम ठुलो, यो चाहिँ काम सानो हुँदैन। मैले केही समय अगाडिको एउटा सभामा काठमाडौँको नेवारहरूको बारे अलिकति कुरा गरेँ। 90ले चाहिँ ठिकै कुरा गर्यो यसले भने, 5 जनाले चाहिँ यो बुढो के भएको बौला छ कार्य खालि नेवारको तारिफ मात्रै गर्छ भनेर लेखेछ त्यो उसमा। त्यो यो कमेन्ट आउँछ नि त्यो फेसबुकमा, नेवारको मात्रै तारिफ गरेर। म फेरि दोहोऱ्याएर भन्छु, तपाईँ नेपाली भएर गर्व गर्नुहुन्छ आज, किन, के ताकतले गर्व गर्नुहुन्छ? हामीसँग सगरमाथा छ भनेर गर्व गर्नुहोला, हामीसँग बुद्ध जन्मिया देश भनेर गर्व गर्नुहोला, कला संस्कृतिको धुन्धान भएको देश। यो कला संस्कृतिको धुन्धान भने क्या हो? नेवार नभावे कहाँबाट हुन्छ यो कला संस्कृति? देशको बारेमा तपाईँ गर्व गर्नुहुन्छ भने त्यो गर्व गर्नलाई तपाईँलाई मद्दत गर्ने कर्मीलाई नबिर्सिनुहोस्। मेरो भनाइ यति मात्रै।
रीतिरिवाज संस्कृतिको मूल्य मान्यताको गर्व गर्नुहुन्छ भने त्यही अनुसार त्यसलाई नै तपाईले इज्जत गर्न सिक्नुहोस्। मैले जाने जति मात्रै मेरो कुरा, मैले भने जति मात्रै ठिकवाला कुराले देश हुँदैन। त्यसमाथि हामी यो जे रूपमा अगाडि बढिराखेका छौँ, आज त्यो अङ्ग्रेजको डिभाइड एन्ड रुल, मलाई सार्वजनिक रूपमा आपत्ति भएको एउटा विषय छ यो जनजाति भन्ने विषय। भन्दा भन्दा हामीहरू बानी परिसक्यो जनजाति भन्ने। कसरी जनजाति? को जनजाति? मान्छे यहाँ कि आदिवासी छ कि बासी छ, जनजाति छैन यो देशमा। जनजाति भनेको बेलायतीले हिन्दुस्तानमा शासन गर्दा शासनभन्दा बाहिर भएको र शासनमा आउन नसकेको वर्गलाई लेखेको नाम हो जनजाति भने। मगर जनजाति हो? यो देशको राजखलक हो भाइ। मगर त कसरी जनजाति हो? गुरुङ जनजाति हो? होइन। नेवार जनजाति हो? होइन। यत्रो मल्ल संस्कृति र मल्ल राज्यको यत्रो वैभव भएको देशका मान्छे जनजाति हुन्छ कहीँ? जनजाति भनेको कहीँ अन्त ठाउँ नपाएको, अन्त हैसियत नभएको र राज्यको थिचोमिचोमा परेको वर्गलाई जनजाति भन्छ। तामाङ जनजाति हो? यो त यहाँको चाहिँ केही वर्गले हेपेर एकछिन हेपेको कुरा मात्रै हो। तामाङ त्यस्तो होइन। बडा देश जित्यो भनेर गर्व गर्छन् खसहरू। मेरै बाबुबाजे पनि त्यसमा गर्व गर्छन् होला। तर सप्लाई नभएको आर्मीले दुनियाँमा कहीँ केही कुरा जितेको छैन। सप्लाई भन्ने बित्तिकै तामाङ नगाँसिएको सप्लाई सिस्टमै हुँदैन यो देशमा। त्यसरी बुझ्नुहोस्। त्यसकारण हर जात जातिले बनाएको मुलुक हो यो। अब एक थरीले मात्रै त्यसलाई भाड्न खोजेर, बिगार्न खोजेर, नाच्न खोजेर वा पर पारेर होइन। मैले यो सबै थोक काम गर्ने सिलसिलामा तपाईहरुको आज हामीले यहाँ 2 बजेदेखि 4 बजे कार्यक्रम सकिने है भनेर सल्लाह गरेको। अब घडी चाहिँ अलि निकै दौडिसकेका हुनाले मलाई अलिकति अस्ट्रेलिया पनि लागेको। अघि सुरुसम्म चाहिँ ठिकै टाइममा थियो। अहिले पछि मेरै कारणले चाहिँ चाहिने भन्दा बढ्दा पो हुन लाग्यो कि भनेर मैले अलिकति छोट्याउनुपट्टिमा लाग्छु। हाम्रो यो क्षेत्र नम्बर 3, क्षेत्र नम्बर 5 हामी जे भनिरहे पनि हामीलाई चाँडै एउटा ठुलो राष्ट्रिय तहले आँखा ठुलो पारेर हेर्ने गरी एउटा आन्दोलनको तयारी गर्नु छ। अघि भन्नुभयो नि, सोझै मुखले गइदिए त हुन्थ्यो, नगएपछि नघोक्राइ सुख छैन। म चाहिँ घोक्राउने भन्ने शब्द प्रयोग गरौँ कि ढुङ्गै हान्ने पिट्ने मात्रै भन्दा घोक्राउने चाहिँ शब्द, अथवा मैले चलन चल्तीमा भन्ने गरेको चाहिँ लिडको लाउने भन्ने गरेको छु। गाउँघरमा लिडको लाउने क्या, त्यो गोरुले त्यो काठ सोझ्याएर दौडाएपछि त्यो डल्ला डल्ली जति सबै उसै साफ हुने। यो लिडको लाउनु पर्यो देशलाई। अर्थ अघि लामाजीले भनेको मैले भने अर्थ उही हो, अर्थ चाहिँ। तर खालि मैले भाषाको प्रयोग त्यो गरे मात्रै हो। लिडको लाउनु पर्ने छ। देशका अपराधीहरूलाई एकपटक कारबाही गर्नै पर्ने छ। कारबाही गर्नलाई गाह्रो के छ भने यहाँ कांग्रेस हुनुहुन्छ भने कांग्रेस जनले राम्रोसँग सुन्नुहोस्। यत्रो आन्दोलन गर्यो, यत्रो बिटी दुःख गर्यो, अब त ठिक भयो भन्ठानेको आफ्नै मन्त्रीहरू दुङ गनाउन लाग्यो। यो कसले भने? यो गणेशमान सिंहले भनेको। आन्दोलन र क्रान्ति सकेर बल्ल चाहिँ यत्रो परिवर्तन ल्याएको बेलामा आफ्नै मन्त्री डुङडुङती गनाउन लाग्यो वा भनेर गणेशमानजीले एकताली सार्वजनिक रूपमा दुःख व्यक्त गर्नुभयो। अनि त्यसमा थप अर्को कुरा पनि भन्नुभयो, किन गनायो त मन्त्री? पण्डा बिहानै छोरी रुन आउँछ, दिउँसै छोरी रुन आउँछ, बेलुकै छोरी रुन आउँछ। सबभन्दा खराब त ज्वाइँ बुक परेछ।
तपाईँ लिडको लाउने त भन्दै हुनुहुन्छ, सबैलाई मार्ने त भन्दै, ठोक्ने त भन्दै हुनुहुन्छ, घुमाएर ल्याउँदाखेरि सबभन्दा भ्रष्टाचारी आफ्नै ज्वाइँ परेपछि के गर्नुहुन्छ? आजको नेपालको समस्या यो पनि हो। यहाँ ठुल्ठुला आन्दोलन र क्रान्तिको समस्या यो पनि हो। आज प्रचण्डको गति हेर्नुहोस् त, दुर्गति। यो गणेशमानजीले भनेको र यो पुष्पकमल दाहालको गति एउटै होइन। हुँदा हुँदा सिङ्गै देशको भोटै च्यातेर लुट्दाखेरि पनि सुख पाएन। त्यो छोरीले त्यहाँभन्दा बढी गर्ने के हो? ज्वाइँ रिसाउला भन्ने पिर। यस्तो तरिकाले राजनीति हुँदैन। एकपटक राष्ट्रिय शक्ति नेपालमा बस्ने मान्छेले सङ्कल्प गर्नुहोस्, तेरो मेरो जान्दिन, एकताली लिडको नलाई हुँदैन। लामो समयसम्म लिडको लाउने ताकत कसैको पनि छैन यो देशमा, ख्याल गर्नुहोस्। मेरो मात्रै होइन, बा प्रचण्डको बा यसको मात्रै होइन, समय परिस्थितिले घुमाउँदै ल्याउँदा कतिसम्म हुन्छ भन्ने कुराको म जस्तो राजभक्तले पनि बारम्बार भन्ने गरेको एउटा कुरा म भन्छु। राजा वीरेन्द्रले शासन हातमा लिँदा राजा वीरेन्द्रको सबैभन्दा पहिलो भाषण के थियो भने, म र मेरो श्रीमतीको तर्फबाट आम नेपालीलाई धन्यवाद दिन्छु भनेर सार्वजनिक भाषण गरेको राजा वीरेन्द्रले। त्यो राजा वीरेन्द्र पछि हुँदा हुँदा हामीबाट गरिबक्सेको यस्तो शासनमा यस्तो भयो उस्तो भयो वालामा पुगिबस्छु। किन? कुरो त उही ज्वाइँ जेठान साला भिनाजु। यो ज्वाइँ जेठान साला भिनाजुको महारोगबाट यो पृथ्वी लोकमा कुनै मान्छे मुक्त छैन। यस्तोमा के गर्ने? त्यो लामो समयसम्म लिडको लाउँछु भन्यो केशरबहादुरले भने नपत्याउनुहोस्। भोलि मेरो हुन त छैन मेरो ज्वाइँ, त्यही पनि ज्वाइँको घुवाइको भैँसी पाल्ने मान्छे भैँसी पाल्ने मान्छे आइहाल्छ। अनि गर्ने के? 20 वर्ष तपाईँको लागि ज्यान फालेको, यस्तो गरेको, प्राण दिएको, भोट दिने बेला कस्तो गरेको, फलानु बेइमानले वा कस्तो गरेको, घर जलाएको, माओवादीले उठाएकै तपाईँको कारणले अब बसिन सक्नुहुन्छ त्यहाँ सुनेर साध्य हुनु। लौ त लौ भन्नुपर्ने अवस्था पारिदिएपछि खेल खत्तम भयो। त्यस कारण त्यो उसले लौ त लौ बनाउने अवस्था हुनुभन्दा अघि नै लिडको लाएर साफ गरिदिइसकेपछि जा भइहाल्यो, जा अब के गर्नु त भन्ने, नत्र हुँदैन। चाहे त्यो ठुला महापुरुष जोगी सन्यासी महापुरुष किन नहोस्, ज्ञानी सरस्वती किन नहोस्, सामान्य मान्छेको त कुरै छाड। त्यसैले यो मनुष्य मात्रमा हुने महारोग हो। त्यो चाहे जुनसुकै मान्छेमा लागु हुन्छ। म तपाईँहरूलाई एउटा अर्को उदाहरण बताउँछु। समय सन्दर्भले म अमेरिका पुगेको थिएँ। वासिङटनको हाम्रो एम्बेसीमा बेलुका खानु बोलाएको थियो। खाना गएको थिएँ। यो भेखबहादुर थापा एम्बेसडर भएको बेलाको कुरा। संजोगले त्यो ट्याक्सी चढेर जाँदाखेरि त्यो ट्याक्सी हाँक्ने मान्छे, ट्याक्सी ड्राइभर चाहिँ तत्कालीन इरानको राजा शहनशाह पहलवीको छोरा रहेछ। विचार गर्नुहोस्। अब मैले सन्दर्भ यसरी बुझ्नुहोस् है। राजा शहनशाह पहलवी भनेको 2500 वर्षदेखि शासन गरेको राजा। त्यो राजा अन्त्य भयो, खुमेनीको शासन आयो। हामी सबैले रेडियो समाचारमा सुनेकै छौँ। उहाँलाई अमेरिकाले रेस्क्यु गरेर भगायो। उहाँ भागेर जानुभयो। भागेर गएपछि उहाँको अन्तिम भाषण एउटा के भयो भने, मेरो देशको जनता मसँग यति धेरै टाढिसकेका छन् भन्ने कुरा मलाई थाहा थिएन। त्यो राजाले भनेको कुरा उनको किताबमा लेखेको छ। यो कुरा उनको छोरा अब शहनशाह पहलवी भनेको कति सम्पन्नता, अब 2500 वर्षको इतिहास भने अब कहाँ भन्नुहोस् न। यहाँ हामी 100-150 वर्षका कुरा गरेर बसेका छौँ। हाम्रो शाह परिवारकै हामी 300 वर्षको लगभगको कुरा गरेका छौँ। पृथ्वीनारायण शाहदेखिको कुरा गऱ्यो भने यो 2500 वर्ष अघिको कुरा। त्यस्तो इतिहास भएको राजा सहिमतले ठाउँ छोड्नुपर्ने अवस्था भयो। किनभने
यो तेरो र मेरो आफ्नो र बिराনোको महारोगबाट कोही मुक्त छैन। त्यसैले यो परिवर्तनका निमित्त कसैलाई थोरै समयमै यसको बाध्यता परेर आउँछ, कसैलाई लामो समय दीर्घकाल त्यसले टेक्छ है। अब अहिले यिनीहरूले डरका कारणले, धम्कीका कारणले, लोभका कारणले वा हजार प्रकारका अरूका कारणले यो जबरजस्ती थेगेको मात्रै हो। यथार्थमा जनताबाट यो मुक्त भइसकेको छ। तपाईँ हामी जति सडकमा हामी खुलेर निस्किन सक्छौँ त्यति यसको सफलता गाँसिएको छ। आज काठमाडौँको 3 र 5 अर्को हप्ताभित्र यहाँ अब सल्लाह भइराखेको छ 8, 9, 10 हाम्रो काठमाडौँको निर्वाचन क्षेत्रको 1, 2, 3, 4, 5, 6, 7 सम्म हाम्रो यो भइसक्यो। अब 8, 9, 10 तीनटा निर्वाचन क्षेत्रमा यस्तै समिति बनाउन बाँकी छ। लगभग हप्ता 10 दिनभित्र हामी गरिसक्छौँ होला भन्ने हामीलाई लागेको छ, कोसिस गरिराखेका छौँ। र काठमाडौँको 10 निर्वाचन क्षेत्र, ललितपुरको 3टै निर्वाचन क्षेत्र र भक्तपुरको 2टै निर्वाचन क्षेत्र सकिसकेपछि हामीले फेरि एउटा ठुलो विशाल र्याली काठमाडौँमा हाम्रा तमाम साथीभाइहरूको सहयोग र क्रियाशीलतामा गर्ने हामीले लक्ष्य र योजना बनाएका छौँ। आज त्यसको निमित्त देशभरिलाई मेसेज जाने गरी, देशभरिलाई सूचना जाने गरी तपाईँ साथीभाइहरूले जो आज काम गरिदिनु भयो त्यसको लागि म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। हाम्रो केन्द्रीय अभियन्ता सदय राणाजीले यसमा विशेष योगदान गर्नुभएको छ, उहाँलाई मुरी धन्यवाद छ। सदयजी त्यहाँ हुनुहुन्छ, कृपया एकताली। चितवनको मान्छे जतिले लुट्दै मार्दै कति लुट्ने कति मार्ने हुँदा साधारण बच्चा बोकेर हिँडेको आइमाईहरूलाई समेत त्यो बसमा आँखा चिम्लेर बम हानेर मार्ने मान्छे, अग्रगामी छलाङवाला हुने, नेपालको जनता, नेपाली जनतालाई मारेर मलाई शासनमा बस्नु छैन, मेरो राजदण्डको जिम्मा लिऊ, मलाई बस्ने बास देऊ, म जङ्गलाङ गएर बस्छु, बरु म यो हत्या हिंसामा छैन भन्ने राजा चाहिँ प्रतिगामी हुने। अहिले के हो? यही होइन? राजा र राजाका कुरा गर्नेलाई उनीहरू प्रतिगामी भन्छन्। हामी कस्ता प्रतिगामी भने मान्छे मार्नुहुन्न, ज्यान मार्नुहुन्न, लुट्नुहुन्न, पढेर मात्रै पास गर्नुपर्छ, लुटेर हुन्न भन्ने जति चाहिँ प्रतिगामी। भर्ना भएपछि पास नभएर सुख, लौ त मेरो छोरा फेल गर। मास्टर त जागिर पो खाएको त राजनीति गर्ने हो, मैले स्कुलमा बेलामा जानुपर्छ भन्ने छ। तासको चियाको त गाउँलेलाई पो हो त, मैले त 5 खाल लुट्या हो नि। धेरै श्रीमती बिहा नगर त अर्कोलाई पो भने हो त, मेरो छोरोले त जति गरे पनि हुन्छ नि। यही हो अग्रगामी छलाङ। हामीले दिनका दिन देखेको अग्रगामी छलाङ त यही हो। हामीले भन्ने कुरो चाहिँ नि प्रतिगामी भनेको कुरा यही हो। त्यसकारण यहाँहरूसँग बारम्बार बसौँला, फेरि कुरा गरौँला।